सरकारले ट्राफिक नियम उल्लङ्घन गर्ने पैदल यात्रीदेखि सवारी चालकसम्मलाई कडा जरिवानाको व्यवस्था गर्ने गरी नयाँ कानुन ल्याउने तयारी गरेको छ। पूर्वाधार विकास मन्त्रालयले सवारी तथा यातायात सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न तयार पारेको विधेयकको मस्यौदामा विभिन्न ट्राफिक उल्लङ्घनका आधारमा 500 देखि 1 लाख रुपैयाँसम्म जरिवाना प्रस्ताव गरिएको हो। प्रस्तावित व्यवस्था अनुसार सार्वजनिक सडकमा तोकिएको स्थान बाहेक अन्य स्थानबाट सडक पार गर्ने वा हिँड्ने पैदल यात्रीलाई 500 रुपैयाँ जरिवाना हुनेछ। त्यस्तै सवारी साधनमा अपारदर्शी कालो सिसा प्रयोग गरेको वा भित्र नदेखिने गरी स्टिकर तथा अन्य सामग्री टाँसेको पाइए चालक वा सवारी धनीलाई 1 लाख रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। मस्यौदामा मादक पदार्थ वा लागु औषध सेवन गरेर सवारी चलाउने चालकलाई सवारीको प्रकार अनुसार 25,000 देखि 50,000 रुपैयाँसम्म जरिवाना गर्ने उल्लेख छ। त्यस्तै तोकिएको गति सीमा भन्दा बढी गतिमा सवारी चलाउनेलाई पनि 25,000 देखि 50,000 रुपैयाँसम्म जरिवाना गर्ने प्रस्ताव छ। यद्यपि गति सीमा 5% सम्म मात्रै नागेमा जरिवाना नलाग्ने व्यवस्था राखिएको छ। यसैगरी सिट बेल्ट वा हेलमेट नलगाई सवारी चलाए 3,000 रुपैयाँ जरिवाना, सार्वजनिक सवारीले निर्धारित क्षमता भन्दा बढी यात्रु बोकेमा दूरी अनुसार 5,000 देखि 20,000 रुपैयाँसम्म जरिवाना तथा तोकिएको भन्दा बढी भाडा असुलेमा बढी लिएको रकम फिर्ता गराई थप 2,000 देखि 10,000 रुपैयाँसम्म जरिवाना गर्ने प्रस्ताव गरिएको छ। पूर्वाधार विकास मन्त्रालयका अनुसार कानुन मन्त्रालयबाट सहमति प्राप्त भएपछि विधेयक मन्त्री परिषदमा पेश गरिनेछ। त्यसपछि प्रतिनिधि सभा र संसदीय समितिमा छलफल भई आवश्यक संशोधनपछि मात्रै ऐन कार्यान्वयनमा आउनेछ। त्यसैले अहिले प्रस्ताव गरेका सबै व्यवस्था जस्ताको तस्तै लागू हुने निश्चित भने छैन। यद्यपि प्रस्तावित जरिवानालाई लिएर सरकारवाला, यातायात विज्ञ तथा पूर्व प्रशासकहरूले भने सरकारको तयारीप्रति प्रश्न उठाएका छन्। उनीहरूको भनाइमा सडक पूर्वाधार, ट्राफिक सङ्केत, सडक सुरक्षा तथा चालक पैदल यात्रीको सचेतनामा पर्याप्त सुधार नगरी अत्याधिक जरिवाना तोक्नु व्यावहारिक नहुने तर्क छ। पूर्व सचिव देवेन्द्र कार्कीले गुणस्तरीय सडक र प्रभावकारी ट्राफिक व्यवस्थापन बिना ठूलो रकम जरिवाना लगाउनु उपयुक्त नहुने बताएका छन्। सडक सुरक्षा विज्ञ भगवती सेनाईले पनि दुर्घटना न्यूनीकरणका लागि कडा नियम आवश्यक भए पनि त्यस अनुसारको पूर्वाधार र प्रविधि विकास नगरी केवल जरिवाना उठाउनु समाधान नहुने बताएकी छन्। पूर्व डीआईजी केशव अधिकारीले पनि राज्यले नागरिकलाई मात्र जिम्मेवार बनाउने होइन, सडकको अवस्था, ट्राफिक बत्ती, सङ्केत चिन्ह तथा सेवा प्रवाहमा पनि समान रूपमा उत्तरदायी हुनुपर्ने धारणा राखेका छन्। यातायात व्यवस्था विभागका पूर्व महानिर्देशक चन्द्रमान श्रेष्ठले पनि नेपाली नागरिकको आय स्तर अनुसार जरिवाना निर्धारण गर्नुपर्ने सुझाव दिएका छन्। प्रतिनिधि सभामा सांसद ज्ञानबहादुर साईले पनि जरिवाना बढाउनु अघि राज्यले सडकको खाल्डाखुल्डी, ट्राफिक बत्ती, सङ्केत चिन्ह र लाइसेन्स वितरण जस्ता सेवामा सुधार गर्नुपर्ने बताएका छन्। उनले सडकको कमजोरीका कारण दुर्घटना भए सम्बन्धित निकाय र निर्माण कम्पनीलाई पनि कानुनी रूपमा जिम्मेवार बनाउने व्यवस्था आवश्यक रहेको धारणा व्यक्त गरेका छन्। सरकारले भने सडक दुर्घटना न्यूनीकरण, ट्राफिक अनुशासन कायम तथा सुरक्षित यातायात प्रणाली विकास गर्ने उद्देश्यले नयाँ कानुन ल्याउन लागि जनाएको छ। प्रस्तावित विधेयक अब कानुनी प्रक्रियाबाट अघि बढ्ने भएकाले संसदीय छलफलपछि जरिवानाको दर र अन्य व्यवस्थामा हेरफेर हुन सक्ने देखिएको छ।